यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म निर्मला ठकुराठी। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसको 14 महाधिवेशन आगामी 27 देखि 29 गतेसम्म गर्ने नयाँ कार्यतालिका प्रस्ताव। सर्वोच्च अदालतको परमादेशले संसद संविधान र लोकतन्त्र बचाएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि 59 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित राजेन्द्र प्रसाद पाण्डेको दावी पेश। विद्युत नियमन आयोगद्वारा नयाँ महसूल निर्धारण। मासिक 20% विद्युत खपत गर्ने ग्राहकले 30 रूपियाँ मात्रै महसूल तिर्नुपर्ने। र यमनमा 100 भन्दा बढ़ी विद्रोही मारिएको साउदी अरब नेतृत्वको सैन्य गठबन्धनको दावी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले पार्टीको 14 महाधिवेशनको मिति परिमार्जन गर्दै आगामी मंगिर 27 देखि 29 गतेसम्म गर्ने गरी नयाँ कार्यतालिका प्रस्ताव गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिको हिजो बसेको बैठकले महाधिवेशनको नयाँ मितिसँगै निर्धारित समयमा हुन नसकेको बाँकी अधिवेशनको कार्यतालिका पनि तय गरेको समिति संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। नयाँ तालिका अनुसार हालसम्म ओडा अधिवेशन प्रारम्भ हुन नसकेका 13 जिल्लाको अधिवेशन यही कार्तिक 27 गतेदेखि प्रारम्भ गर्ने तय गरिएको छ। यसै गरी जिल्ला अधिवेशन हुन बाँकी जिल्लाको अधिवेशन मंगिर 10 गते तथा प्रदेश अधिवेशन मंगिर 16 र 17 गते गर्ने तय गरिएको उहाँले बताउनुभयो। कांग्रेसले यसअघि महाधिवेशन मिति मंगिर 9 देखि 13 गतेसम्म निर्धारण गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको परमादेशले संविधान र लोकतन्त्र बचाएको बताउनु भएको छ। नेपाल तरूण दलको 68 स्थापना दिवसका अवसरमा तरूण दलले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले अदालतको परमादेशले संसद संविधान र लोकतन्त्र बचाएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश र अदालतका बारेमा सरकार र आफ्नो पार्टीले केही नबोल्ने बताउनुभयो। कार्यक्रममा तरूण दलका पूर्व अध्यक्ष एवं गृहमन्त्री बालकृष्ण खाँडले पार्टीलाई सबल, सुदृढ र सफल बनाउन युवाको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले लोकतन्त्रको रक्षा तथा पार्टीको विचारलाई संस्थागत गर्न र पार्टीले दिएको जिम्मेवारी पूरा गर्न तरूण युवाहरू लाग्नुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा मात्र हिजो सुनवाई भएको छ। प्रधान न्यायाधीश जबराले हिजो गठन गर्नुभएको 11 इजलासमा सुनवाईका लागि 278 मुद्दाको पेशी तोकिएको थियो। तीमध्ये प्रधान न्यायाधीश जबराको एकल इजलास बाहेक अन्य सबै इजलासमा मुद्दाको सुनवाई हुन सकेन। हिजोका लागि गठन गरिएको इजलासमध्ये प्रधान न्यायाधीश जबराको एकल इजलासले 5 मुद्दामा सुनवाई गरेको छ। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्री पदका लागि राजेन्द्र प्रसाद पाण्डेले 59 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित दावी पेश गर्नुभएको छ। उहाँको समर्थनमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 4 राजनैतिक दलले समर्थन सहित हस्ताक्षर गरी दावी पत्र पेश गरेको प्रदेश प्रमुखको सचिवालयले जनाएको छ। प्रदेश प्रमुख शर्माले नेपालको संविधान बमोजिम आज अपराह्न 3 बजे भित्र नयाँ सरकार गठन गर्न आह्वान गर्नुभए अनुसार मुख्यमन्त्री पदका प्रत्याशी पाण्डेले हिजै दावी पत्र दर्ता गराउनु भएको हो। यसअघि मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले हिजोको प्रदेशसभा बैठकमा राजीनामा घोषणा गरी प्रदेश प्रमुखलाई राजीनामा पत्र बुझाउनु भएको थियो भने प्रदेश प्रमुख शर्माले राजीनामा स्वीकृत गरी नयाँ सरकारको दावी पेश गर्न आह्वान गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीले 7 प्रदेशमा प्रदेश कमिटी गठन गरेको छ। पार्टीद्वारा जारी अन्तरपार्टी निर्देशनबारे जानकारी दिन उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले विज्ञप्ति मार्फत हिजो 7 प्रदेशमा प्रदेश कमिटिका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, उपाध्यक्ष, 2 सचिव र उपसचिव तोकिएको जानकारी दिनुभयो। यसै गरी नेता झलनाथ खनाललाई सम्मानित नेता तथा विदेश विभाग प्रमुखको जिम्मेवारी तोक्नुको साथै पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूका लागि 10 बुँदे निर्देशन समेत जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ एकैछिन विज्ञापन। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही,
आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार अब बाँकी समाचार विद्युत नियमन आयोगले मंगिरदेखि लागू हुने गरी विद्युतको नयाँ महसुल दर निर्धारण गरेको छ आयोगले राजधानीमा हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले घरायसी ग्राहकले 20 युनिटसम्म खपत गर्दा सर्भिस सेवा शुल्क बाफत 30 रूपियाँ मात्रै तिर्न पर्ने गरी नयाँ महसुल दर निर्धारण गरिएको बताउनुभयो मासिक 20 युनिट भन्दा कम विद्युत खपत गर्ने करिब 20 लाख ग्राहकले यो सुविधा प्राप्त गर्ने आयोगले जनाएको छ अब अन्तर्राष्ट्रिय समाचार साउदी अरब नेतृत्वको सैन्य गठबन्धनले यमनमा 105 विद्रोही मारिएको दावी गरेको छ यमनी सरकारलाई सहयोग गर्दै आएको गठबन्धन सेनाले विद्रोही विरूद्ध सुरक्षा कार्यवाही गर्ने क्रममा उनीहरूको मृत्यु भएको जनाएको छ गठबन्धन सेनाले मारिएका सबै हुथी विद्रोही रहेको पनि स्पष्ट पारेको छ उनीहरूमाथि गठबन्धन सेनाले हवाई आक्रमण गरेको थियो हुथी विद्रोहीहरूलाई भने इरानले सहयोग गरेको छ उनीहरूले भने यति धेरै भएको दावी गरेका छन् दुवै पक्षका आआफ्नै दावी भएकाले यसको स्वतन्त्र पुष्टि भने भएको छैन घटनास्थलबाट गठबन्धन सेनाले 15 सवारीका साधन नष्ट गरेको छ घटनामा परि अरू कैयौं घाइते पनि भएको जनाइएको छ बहराइनमा 3 वर्षदेखि 11 वर्ष समूहका बालबालिकालाई पनि सिनोफार्म खोप लगाउन अनुमति दिइएको छ बहराइनका स्वास्थ्य अधिकारीहरूले सो उमेर समूहका बालबालिकाहरूलाई खोप लगाउनु उपयुक्त हुने निष्कर्ष निकालेका हुन् स्वास्थ्य क्षेत्रका विज्ञ तथा सरकारवालाहरूको सिफारिशका आधारमा आफूहरूले बालबालिकालाई पनि खोप लगाउने प्रक्रिया शुरू गरेको सरकारी स्वास्थ्य अधिकारीहरूको भनाई छ बालबालिकालाई खोप लगाउने सम्बन्धी निर्णयको नेतृत्व विवरण भने निर्णयको विस्तृत विवरण भने स्वास्थ्य मन्त्रालयको वेबसाइटमा राखिएको उनीहरूले बताएका छन् बहराइनको राष्ट्रिय चिकित्सा कार्यदलले कोरोना भाइरस विरूद्ध लड्न विभिन्न उपायहरू अपनाउने सिलसिलामा बालबालिकाहरूलाई पनि खोप लगाउन थालेको हो खगोल शास्त्रीले पहिलो पटक आकाशगंगा भन्दा बाहिर कुनै ग्रह भएको संकेत फेला पारेका छन् नासाको चन्द्र एक्सरे टेलिस्कोपले अहिलेसम्म सूर्यबाहेक अरू ताराको परिक्रमा गर्ने झण्डै 5,000 बाह्य ग्रह फेला पारे पनि ती सबै मिल्की वे भनिने पृथ्वी ग्रह रहेको र ती आकाशगंगामा रहेका ग्रहहरू रहेकाले अहिले पत्ता लागेको ग्रह खगोलीय रहेको जनाएको छ आकाशगंगामा रहेको पिण्ड मिल्की वेबाट 2.8 करोड़ प्रकाश वर्ष टाढा रहेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ अन्त्यमा मौसम सम्बन्धी जानकारी आज देशभर आंशिक बदली रही पहाड़ी भागका एक दुई स्थानमा वर्षा हुने र उच्च पहाड़ी भागका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियसका बीच रहने अनुमान छ नेपाली कांग्रेसको 14 महाधिवेशन आगामी 27 29 गतेसम्म गर्ने नयाँ कार्यतालिका प्रस्ताव सर्वोच्च अदालतको परमादेशले संसद संविधान र लोकतन्त्र बचाएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई बागमती प्रदेशको मुख्यमन्त्रीका लागि 59 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित राजेन्द्र प्रसाद पाण्डेको दावी पेश विद्युत नियमन आयोगद्वारा नयाँ महसुल निर्धारण मासिक 20% विद्युत खपत गर्ने ग्राहकले 30 रूपियाँ मात्रै महसुल तिर्नुपर्ने र यमनमा 100 भन्दा बढ़ी विद्रोही मारिएको साउदी अरब नेतृत्वको सैन्य गठबन्धनको दावी यो सँगै बिहान 9 बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ हवस् त नमस्कार